त्यसै गरी जस्तो गत साल 5942 घटना थिए, यो वर्ष बढेर 7325 घटना भएको छ, बढेको छ। गत वर्ष परिचालन 41,433 थियो भने यो वर्ष बढेर 61,223 भयो। घाइते हेर्दाखेरि पनि गत वर्ष 1,170 घाइते थिए उद्धार गरिएको, यो वर्ष 1,653 उद्धार भएका छन्। सब व्यवस्थापन पनि त्यसै गरी बढेको छ, 456 सब व्यवस्थापनका गति कार्यमा प्रहरी खटिएको देखिन्छ। नेपाल प्रहरीले जम्मा जम्मी नेपालको राजस्वमा पुर्याएको योगदानतर्फ हेर्दाखेरि गत वर्ष 3,15,64,15,572 रुपियाँ राजस्व सङ्कलनमा यसको योगदान थियो भने यो वर्ष त्योभन्दा बढेर 3,00,00,000 8,70,77,009 रुपियाँ यो वर्ष छ। यो वर्षको राजस्व सङ्कलन बढी छ यो यो अघिल्लो वर्षको तुलनामा। यो चाहिँ 153.67%ले वृद्धि भएको अवस्था हो। यो जम्मा जम्मी यो 2076-77 हालसम्मको राजस्व सङ्कलनको अवस्था हेर्ने भने नेपाल प्रहरीले मात्र 19,18,81,20,703 रुपियाँ राजस्व दाखिला गरेको अवस्था छ। नागरिक सुसम्बन्धतर्फ हेऱ्यौँ भने हामीले पहिला 39 घर दैलो कार्यक्रम नेबरहुड पुलिसिङ भन्दा सुरु गरेको सामुदायिक प्रहरी अहिले समुदाय प्रहरी साझेदारीको रूपमा यो नाममा सबैतिर यसका कार्यक्रमहरू चल्छन्। यो प्रहरी मुलुकको सबै स्थानीय तह 753 स्थानीय तहसम्म यसलाई एमओयु नै गरेर यो क्रियाशील छ। अहिले सामुदायिकतर्फ 279 दरबन्दी छ, तर कार्यरत जनशक्ति चाहिँ 496 छ। अहिले सामुदायिक सेवा केन्द्रको रूपमा समुदायलाई नै क्रियाशील गर्ने हिसाबले 184 सामुदायिक सेवा केन्द्रहरू छन्। र यस्तो दरबन्दी भएको होइन, यो चाहिँ नेपाल पुलिसले आफ्नो मौजुदा दरबन्दीबाट यहाँ खटनी हो। अहिले सरस्वती हेर्दा समुदाय केन्द्रित कार्यक्रम 93,000+ कार्यक्रम गरिएछ, जसबाट 35,32,000 भन्दा बढी मान्छेहरू लाभान्वित भएको छन्। विद्यालय केन्द्रित कार्यक्रम 12,000+ विद्यालयमा मात्रै कार्यक्रम गरिएको छ, जसमा 8,53,000+ बालबालिकाहरू विद्यार्थीहरू सहभागी भएका छन्। यो समुदाय प्रहरी साझेदारी अन्तर्गत हामीले खास गरी महिला हिंसा न्यूनीकरणका, लागुऔषधको जनचेतनाका, लागुऔषध विरुद्धको जनचेतना, जबरजस्तीकरणी विरुद्ध आत्महत्या न्यूनीकरणको लागि, साइबर अपराध चेतना जनचेतनाको लागि, लैङ्गिक हिंसा न्यूनीकरणको लागि, घरेलु हिंसा न्यूनीकरणको लागि र यो सडक दुर्घटना न्यूनीकरणको लागि कार्यक्रम गरिएको छ। मोटामोटी रूपमा हामीले हेर्दा यो कार्यक्रमको संख्या पनि त्यहाँ राखिएको छ। हामीले सबैमा घनीभूत कार्यक्रमहरू मुलुकभरका सबै युनिटले सञ्चालन गर्छन्। अब सूचना प्रवाहतर्फ पनि हाम्रो वेबसाइट नेपाल पुलिसको वेबसाइटमा हामीले यो यसमा 630,000 हाम्रो भ्युअरहरू भिजिटरहरू देखिन्छ। त्यस्तै हाम्रो फेसबुक पेज छ, 1.7 मिलियन जति लाइक आउँछ, सब्सक्राइब हुन्छ। त्यस्तै ट्विटरतर्फ पनि 8,89,000+ फलोअर देखिन्छ, इन्स्टाग्राममा पनि 84,995 फलोअर देखिन्छ, युट्युब च्यानलमा 56.6K सब्सक्राइबर छन्। यो हाम्रो अहिलेको नागरिकसँग कन्ट्याक्टमा रहने यो अवस्था हो। यसबाट हामीले सूचना प्रवाह अब नेपाल प्रहरीको केन्द्रीय प्रवक्तामा माग भएका सूचना र प्रवाह भनी हेर्दाखेरि 843 लिखित, 44 मौखिक गरेर जम्मा 887 सूचनाको लागि माग भएको देखिन्छ। सवारी दुर्घटनासँग सम्बन्धित 81, महिला बालबालिका सम्बन्धी 78, आत्महत्या सम्बन्धी 47, अपराध विभिन्न अपराधका 20, लाभका 17 लगायतका विभिन्न किसिमका शीर्षकहरूमा यी सूचनाहरू माग भएको देखिन्छ। हाम्रो इन्टरनेट यो सूचना प्रवाहमा हाम्रो प्रहरीले गर्दाखेरि
हाम्रो एउटा इन्ट्राडेट पोर्टल छ जो हाम्रो प्रहरी कर्मचारीहरूको लागि प्रयोग हुने गरी, त्यस्तै अनलाइन पुलिस क्लियरेन्स छ, यो गुड गभर्नेन्सको लागि हामी त्यसमा अलि बढी अग्रणीमै छौँ यो अन्य सार्वजनिक निकायको तुलनामा। नेपाल यो जुन कमान्ड सेन्टरमा पनि नेपाल प्रहरीका 304 इकाइहरू छन्, जसमा 220 मुद्दा चल्ने इकाइहरू छन्। आर्थिक वर्ष 81-82 थप इकाइहरू जोड्ने योजना पनि छ। अहिले हामीले भिडियो कन्फरेन्स, आइपी टेलिफोनी, फाइल सेयरिङ एप्लिकेसन, डाटा टेलिमेडिसिन लगायतका क्रियाकलापहरू अनलाइनबाटै प्रविधिको प्रयोग गरेर गर्छौँ। र अर्को चाहिँ नेपाल पुलिस मोबाइल एप छ, यसको प्रयोग पनि भइरहेछ। सूचना प्रवाह नेपाल प्रहरी हेर्दाखेरि चाहिँ अनलाइन रिक्रुटमेन्ट म्यानेजमेन्ट सिस्टम भनेर हामीले यो 80 कार्तिक 19 गतेदेखि जनपद प्रहरी तर्फको प्रहरी निरीक्षक तथा 80 मङ्सिर 4 गतेबाट प्राविधिक पदको लागि अनलाइन आवेदन दिनको लागि ORMS प्रणालीको सुरु गरिएको थियो, जसबाट 6783 जनाको ORMS मार्फत आवेदन प्राप्त भएको थियो। त्यस्तै यो टिभीआरएसको पनि मुलुकभरमा टिभीआरएसको टिकटलाई टिभीआरएसमा रेकर्ड गर्ने सुरु गरिएको छ। यसमा 54 जिल्लाहरू यसमा आबद्ध छन् र टिभीआरएस र ओपिसिआर चाहिँ नागरिक लिङ्कमा पनि इन्टिग्रेटेड छ। अब हाम्रा प्रकाशनहरूमा एउटा प्रहरी दर्पण हामीले एन्युअल पब्लिकेसन निकाल्छौँ, प्रहरी द्वैमासिक प्रकाशन छ, यसलाई हामीले अनलाइनमा गएको थियौँ, अब फेरि प्रिन्टमा जाने भएको छौँ। अब यो सञ्चार जगतमा प्रिन्ट मिडिया कमजोर भयो भन्ने चर्चा चल्छ, अनलाइनले प्रिन्ट मिडियालाई स्याडोमा हाल्यो भन्ने आउँछ। हाम्रोमा चाहिँ फेरि के भयो भने यो अनलाइन मात्रै भएन, अब आलेखहरू लेख चाहिँ लेखेरै बाहिर पब्लिकेसन भयो हुन्थ्यो भन्ने किसिमका माग पनि भएर आयो बाहिरी विज्ञहरूद्वारा। त्यस कारणले यसलाई हामी फेरि प्रिन्टमा पनि अनलाइनमा पनि हुन्छ प्रिन्टमा पनि जाँदैछौँ। एउटा इन्टरपोलको 100 वर्षको अवसरमा एउटा प्रकाशन पनि निकालिएको छ। त्यस्तै सिआइटी म्यागजिन भन्दै सिआइटीसँग सम्बन्ध विषयहरूको म्यागजिन पनि तयार गरिएको छ। प्रेरणा भन्दा पुलिस एकाडेमीले एउटा पब्लिकेसन निकाल्छ। अपराध सम्बन्ध ई बुलेटिन यो अपराध अनुसन्धान विभागले निकाल्छ। अपराध अनुसन्धान दिग्दर्शन भन्दा प्रहरी कर्मचारीको लागि दिग्दर्शन निकाल्छ। अपराध अनुसन्धान मासिक ई बुलेटिन भन्ने यो अपराध अनुसन्धान विभागले निकाल्छ। नेपाल प्रहरी अस्पतालको एउटा पब्लिकेसन छ र ट्राफिक मिरर भनेर हालै पहिलोपटक यो ट्राफिक मिरर प्रकाशन भएको छ। प्रहरी कर्मचारी विरुद्धको उजुरी दर्ता तथा फर्स्युट हामीले हेऱ्यौँ भने नेपाल प्रहरीमा ई कम्प्लेन मार्फत 41 परेका उजुरीमध्ये 41 छानबिनमा छन्, 188 फर्स्युट भइसकेका छन्, जम्मा 229 यति छ 82% फर्स्युट छ। अख्तियारबाट पनि त्यस्तै 120 उजुरी आएछन्, जसमध्ये 32 छानबिनमा छन्, 88 फर्स्युट भएका छन्, यो 73% छ। अन्य विभिन्न सोर्सबाट चाहिँ 36 उजुरी परिया रहेछन्, 30 फर्सेन्ट भएको, 6 बाँकी। गृह मन्त्रालयबाट 166 उजुरी आएछन्, जसमध्ये 108% भएको, 58 छानबिनमा रहेको। टोल फ्री 111-13 र यो फोनमा आउने 241 उजुरीमध्ये 207 फर्सेन्ट, 34 बाँकी। पत्र पत्रिकाबाट 4 3 फर्सेन्ट र 1 बाँकी। पुलिस एपमा 104 आएकोमा 89% भएको, 15 बाँकी। सचिवालयमा सिधै 181 उजुरी परेकोमा 135% भएको, 46 बाँकी। प्रधान कार्यालय हेलो सरकारबाट आउने उजुरीमा 1464 उजुरी परेको, 1210% भएको, 254 बाँकी। प्रहरी वेबसाइट, सामाजिक सञ्जाल, टेलिफोन, मोबाइलमा 292 251% भएको, 41 छानबिनमा। राष्ट्रिय सतर्कता केन्द्रको 3 आएको, 3 फर्सेन्ट भएको। व्यक्ति स्वयंले लिएका 33 उजुरीमध्ये 30 फर्सेन्ट भएको, 3 छानबिनकै क्रममा रहेको। बुलाक मार्ग 47 38 फर्सेन्ट भएको, 9 बाँकी भएको। तर जम्मा जम्मी 2920 उजुरीमध्ये 2380 फर्सेन्ट र 540 छानबिनमा रही 82% फर्सेन्ट भएको अवस्था छ। हामीले गर्ने प्रविधिको प्रयोग भित्र यो डिजिटल फरेन्सिक छ,
जसभित्र हामीले कम्प्युटर ल्यापटप जति पनि डिजिटल इक्विपमेन्ट छ त्यसलाई चाहिँ हामीले हेर्न सक्छौँ। त्यसमा अब सोसल मिडिया भयो, फेसबुक, ट्विटर, वाट्सएप, भाइबर, विच्याट, इमो लगायतका कुराहरू, पेन, क्यामेरा लगायतका कुराहरू पनि त्यसबाट हेर्ने गरिएको छ। त्यस्तै पोलिग्राफ छ, यो ढाँट्नेहरूको लागि, यो अनुसन्धानको लागि एउटा सहयोगी टुल पनि हो। यसलाई 70 सालदेखि अमेरिकन गभर्मेन्टको सहयोग मागेका छ र अहिलेसम्म 46 स्थान पोलिग्राफ सेट छन् विभिन्न प्रदेशहरूमा, केन्द्रमा यो छ। अहिले पनि हामीले एउटा तालिम गराउँदैछौँ थप जनशक्ति उत्पादन गर्नको लागि। अहिलेसम्म 5,721 परीक्षण भएको मध्ये 200 जना 3.49% परीक्षणकै क्रममा अपराध स्वीकार गरेको अवस्था छ। यो 81/4/1 गतेबाट नेपाल प्रहरी अपराध अनुसन्धान विद्यालय महाराजनमा पनि यो आधारभूत तालिम फेरि अर्को ब्याच सुरु भएको छ। अब त्यसै गरी यो डेटा सेन्टर, यो डेटा सेन्टरमा यो त्रिवर्षीय अपराध अनुसन्धान तथा नियन्त्रण कार्यालय अनुरूप नेपाल प्रहरी गर्ने अनुसन्धान तथा सम्पत्तिकरण विभाग र आतङ्कारी क्रियाकलापमा वित्तीय लगानी निवारण सम्बन्धी अभिलेख व्यवस्थापनको लागि नेपाल प्रहरीमा डाटा सेन्टर स्थापना भएको। अब अहिले चाहिँ केही मुद्दाहरू हामी आफै लिएर सक्नु होला, यो डाटा सेन्टर पनि हामीलाई अब यो अटोमेटिक फिङ्गरप्रिन्ट आइडेन्टिफिकेसन सिस्टम भनेर मुद्दा चलेको 221 युनिटमा हामीले यो राख्न खोजिरहेका छौँ। तर यसमा इक्विपमेन्ट साधन स्रोत कमीको कारणले अहिलेसम्म 84 स्थानमा चाहिँ एडिस जडान छ। यसमा चाहिँ व्यक्तिले फिङ्गरप्रिन्ट अमेरिकन एम्बेसीमा भिसा लम्जानी, कहाँ कहाँ भिसा लम्जानीले फिङ्गरप्रिन्ट च्यापे जस्तो त्यहाँ च्याप्ने हो, त्यसबाट त्यो फिङ्गरप्रिन्ट आउँछ, त्यो अटोमेटिकली हाम्रो डाटाबेसमा आउँछ। त्यसबाट चाहिँ अपराधमा पटकै कायम गर्नलाई, अपराधमा संलग्न भएको मान्छे हेर्नलाई, यहाँ चाहिँ पुलिस क्लियरेन्स रिपोर्टको लागि, क्लियरेन्सको छानबिन गर्नको लागि अनलाइनमा जानलाई हामीलाई त्यो सहज हुन्छ। त्यसले हामी त्यतातर्फ काम गरिरहेका छौँ। अर्को चाहिँ केस फाइल डिजिटाइजेसन, अहिले हामीले मुद्दा चल्ने 221 युनिटहरूमै सकभर त्यति पुगिसकेको छैन, अहिले 193 युनिटमा पुगेको छ। सबैमा लानलाई अलिकति यसमा साधन स्रोतको थाहा छ। यो डकुमेन्ट चाहिँ यसलाई डिजिटाइज गर्ने हो, मुद्दाको मिसिन डिजिटाइज गर्ने हो। मिसिनमा भएको कन्टेन्टहरू त्यसमा भित्र एन्ट्री गरिन्छ, डिजिटाइज गरिन्छ। त्यो कन्टेन्ट चाहिँ हामीले यो डाटा सिस्टम, फाइल सिस्टमले धेरै ठाउँमा गर्ने, तर मुद्दा फेरि यसलाई धेरै लामो कालसम्म पनि यो राखिरहनु पर्ने अवस्था भएको हुनाले यो डिजिटाइज गर्ने हामीले सबैतिर काम गरिरहेका छौँ। अहिलेसम्म 193 एउटा प्रहरी कार्यालयमा विस्तार गरेर 1,99,437 मिसिन चाहिँ त्यो सफ्टवेयरमा हामीले अपलोड गरिसकेका छौँ। अब सञ्चारतर्फ चाहिँ हाम्रा एचएफ, युएचएफ, डिएचएफ र डिजिटल रिपोर्टरहरू छन्, तर अहिले चाहिँ अब यो डिजिटल ट्रङ्किङ त्यो हामीले त्यसमा जान खोजिरहेका छौँ। अनि यो आधुनिक प्रणाली पनि हो, र हाम्रो लेस पेपर पनि यसबाट जान्छ, हाम्रो इन्टरनेटले पनि लेस पेपरमा हाम्रो काम गरेको छ। अब नीति योजना र भावी कार्यक्रमतर्फ हामीले हेऱ्यौँ भने वार्षिक कार्य सम्पादन सम्झौता श्रीमान गृह सचिव र प्रहरी महानिदेशकजीको बिच कार्य सम्पादन सम्झौता भएको थियो। त्यो सम्झौता भइसके पछाडि श्रीमान प्रहरी महानिदेशकज्यूबाट फेरि मात्र आफ्नो विभागीय प्रमुखहरूमा कार्य सम्पादन सम्झौता गरिएको थियो। अहिलेसम्म कार्य सम्पादन सम्झौतामा उल्लेखित कमिटमेन्ट मध्ये 88% कमिटमेन्ट चाहिँ पुरा भएको छ, यो अवस्था छ। अर्को नेपाल प्रहरीको कार्ययोजना 2080 थियो, त्यसभित्र 13 लक्ष्य 40 उद्देश्य र 183 क्रियाकलाप थिए, जसमा अब कार्ययोजनाको समग्र प्रगति चाहिँ अलि समग्र टोटलमा चाहिँ यसमा जम्मा 61% देखिन्छ। यसमा यो फेरि एकै वर्षमा समाप्त गर्ने छैन, यो बहुवर्षीय पनि छ। अब यसमा लक्ष्य 1 प्रहरी कर्मचारीहरूको सङ्घीय संरचना अनुरूप समायोजन गर्ने भन्ने थियो। त्यसमा हामीले गर्ने हाम्रो पाडको 68% काम सम्पन्न भएको छ। लक्ष्य 2 विद्यमान ऐन कानुन निर्माण समय सापेक्ष सुधार गर्ने भन्ने थियो। त्यसमा प्रहरीले गर्नुपर्ने सुझावहरू, मन्त्रालयमा पेस गर्ने विषयवस्तुहरू समेतको सुधारका कुराहरूमा 71% काम भएको छ। नेपाल प्रहरीको इतिहासको संरक्षण र प्रवर्धन गर्ने भन्ने नेपाल प्रहरीले नै इतिहासको त्यो इतिहास लेखनको कुरा काम भइरहेछ, त्यसभित्र चाहिँ 53% यो लेखनको काम भइरहेछ, यति सम्पन्न भएको छ। अर्को लक्ष्य 4 नेपाल प्रहरीको आन्तरिक सुदृढीकरण गर्ने भनेर 66% काम भएको छ। लक्ष्य 5 विशिष्टकृत तथा वैज्ञानिक अपराध अनुसन्धान प्रणालीको विकास गर्ने भनेर 98% भएको छ।
त्यस्तै लक्ष्यसम्म शान्ति सुरक्षा तथा प्रहरी कारवाही व्यवस्थापनमा प्रभावकारिता अभिवृद्धि गर्नेमा 55%, लक्ष्य 7 प्रहरी सेवा प्रभावमा प्रविधि मैत्री प्रणालीको विकास गर्ने भनेर 55%, लक्ष्य 8 नेपाल प्रहरीको खोज तथा अन्वेषण र अनुगमन तथा मूल्याङ्कन पद्धतिको सुदृढीकरण गरेमा 46%, लक्ष्य 9 नागरिक केन्द्रित प्रहरी सेवा प्रभावमा अभिवृद्धि गर्ने भनेर यो 86%, प्रहरी जनशक्ति व्यवस्थापन तथा सुदृढीकरण गर्ने लक्ष्य 10 69%, लक्ष्य 11 वैज्ञानिक र आवश्यकतामा आधारित प्रशिक्षण प्रणाली विकास गर्ने भन्ने 61%, लक्ष्य 12 भौतिक पूर्वाधारको विकास तथा स्रोत साधनको समुचित व्यवस्थापन गर्ने भन्नेमा 64%। यो वर्षका योजनाहरू त्यसरी भाषा र लक्ष्य 13 कल्याणकारी योजनाहरूको क्षेत्र र पहुँच अभिवृद्धि गर्ने भनेर 52%। यसमा कल्याणकारी योजनालाई सफलीभूत पार्नको लागि स्कुलहरूको लागि अन्यसँग समन्वय गर्ने, अन्य स्कुल सम्बन्धी एकाडेमिक संस्थासँग स्वास्थ्यको कुरा छ, स्वास्थ्य प्रदायक संस्थासँग एमओयु गरेर साझेदारी गर्ने भन्ने कुराहरू समेत छन्। यी चाहिँ हामीले गरिआएका छौँ। केही साझेदारी त अब यो हप्ता हुने योजना छ। नीति निर्देशनको कारण चाहिँ अब अहिले हामीलाई गृह प्रशासन अन्तर्गतका निकायहरूको कार्य सम्पादन सुधार र क्षमता विकासको लागि अध्ययन गर्न गठित समितिको प्रतिवेदन चाहिँ हामीले 2081 त्यो तयार गरी मन्त्रालयमा पेस गरेका छौँ। त्यो चाहिँ आउँदा अहिलेसम्मको हासिल उपलब्धि र भावी योजनातर्फ कुरा गर्दा अहिले आत्महत्या न्यूनीकरण तथा व्यवस्थापन कार्ययोजना 2081 लागू गरिएको छ, जसको एकछिन पछाडि आशिष दत्त एसएसआरले यसमा प्रस्तुति गर्नुहुनेछ। अर्को मुख्य उपलब्धिहरूमा एउटा अपराध सम्बन्धी राष्ट्रिय अभिलेख व्यवस्थापन तथा प्रहरी चारित्रिक प्रमाणपत्र वितरण निर्देशिका भनेर यो चाहिँ स्वीकृति पनि छ, कार्यान्वयन छ, यो अनलाइनमा मान्छेले पाउन सक्छ। 6 प्रदेशमा समीक्षा गोष्ठीहरू अपराध अनुसन्धान सम्बन्धी समीक्षा गोष्ठीहरू सञ्चालन भएका छन्। लागु औषध नियन्त्रण अनुसन्धान र दुर्व्यसनीको पुनस्थापनाको लागि एकीकृत रणनीति कार्ययोजना 2080 लागू गरिएको छ। त्यस्तै लैङ्गिक हिंसा न्यूनीकरण कार्ययोजना 2080 छ। त्यस्तै सिसिटिभी जडानहरू गरिएको छ। फेसियल रेकग्निसन सिस्टम यो एफआरएस सफ्टवेयर निर्माण गरेर परीक्षणको तयारीमा छ। यो चाहिँ एकचोटि कुनै कार्यालयमा छिरेको मान्छे चाहिँ छिर्यो भने उसको फेसियल रेकग्निसन एकचोटि गरेपछि मसिनले फेरि गर्छ, फेरि रिपिटेड रूपमा त्यही आयो भने यो मान्छे किन आइरहेको छ हेर्न पनि सकिने भयो। यो चाहिँ अपराध नियन्त्रणको लागि चाहिँ सहज हुन्छ। उसको फेसको बायोमेट्रिक अथवा अन्यबाट पनि यसको रेकग्नाइज गर्न सक्ने सफ्टवेयर हो। यो अलिकति महँगो पनि छ। यस यो गर्दाखेरि हामीले अपराधिक शङ्का आएको व्यक्तिमध्ये हजारौँबाट हामीले त्यस्तो सञ्चालन गर्दै मान्छे छुट्याउनु सजिलो हुन्छ। अनि एउटा हिरासत पुस्तकालय स्थापना भनेर सबै मुद्दा छ निकायहरूमा हिरासत पुस्तकालय स्थापना गरिएको छ। त्यस्तै 193 निकायहरूमा सिएफटी यो केस फाइल डिजिटाइजेसन गरिएको मैले अगाडि पनि भने, र अरू बाँकीमा चाहिँ अब यो वर्ष गर्ने लक्ष्य छ। 67 निकायमा यो यो भिडियो कन्फरेन्स सहितको यो इन्टरभ्यू रुम तयार गरिएको छ। हुन त यो 221 मुद्दा छ ठाउँमा, 221 ठाउँमा चाहिन्छ। त्यसमा चाहिँ फेस टु फेस हुँदैन, भित्रतिर एउटा वर्ष यताबाट अन्तर्वार्ता लिने हो, रेकर्डिङ हुन्छ, सबै हुन्छ। अनि मैले ढाँटेँ के गरेँ भन्न पनि पाइनँ, त्यो अलरेडी रेकर्डेड हुन्छ, त्यो सबै त्यहाँ आएर फेरि हेर्न मिल्ने किसिमको त्यो हो। अहिलेसम्म 60 एकाइमा छ, त्यहीँ लगेर उहाँलाई अन्तर्वार्ता लिइन्छ, उहाँले बोलेका कुराहरू सबै चिजहरू रेकर्ड हुन्छ। अब अर्को चाहिँ अपराध अनुसन्धानतर्फको उपलब्धि हेर्दाखेरि नेपाल प्रहरीले अनुसन्धान गरेका चर्चित घटनाहरूको सङ्ग्रह भागेक र भौतिक सबुत तथा सङ्कलन सदसङ्कलन तथा संरक्षणसँग दिग्दर्शन अपराध अनुसन्धान दिग्दर्शन अपराध रोकथाम तथा नियन्त्रणको अवस्था लगायत गतिविधि समेटेर ई बुलेटिन सिआइडी म्यागजिन लगायत यो प्रकाशन गरिएको छ। यो सिआइडी म्यागजिन पहिलोचोटि गरिएको हो। स्थानीय तह प्रहरी विद्यालय सम्पर्क कार्यक्रम पुस्तिका 2080 तयार गरेर 175 तहसम्म यो सम्झौता गरेर लागू गरिएको छ। यो समुदाय प्रहरी साझेदारी अन्तर्गत त्यो नागरिक सुशिक्षित गर्ने हिसाबमा सामाजिक सञ्जालबाट ठगिरहेका 20 पिएसए तयार गरेर यसलाई चाहिँ बाहिर पब्लिकेसनमा ल्याइएको छ। त्यस्तै अपराध अनुसन्धानतर्फ चाहिँ हराएका व्यक्ति र सराहत नभएका शवहरूको तथ्याङ्क व्यवस्थित गर्नको लागि नेसनल क्राइम इन्फर्मेसन सेन्टरको सफ्टवेयर निर्माण भएर यो डाटा सेयरिङको अवस्थामा छ। अन्तर्राष्ट्रिय रूपमा फरार भएका पत्रकारहरूको लागि हामी कहाँ त एमएलएटी
लेटर अफ प्रोगेटरी हुने गरेको छैन, त्यो लेटर अफ प्रोगेटरी चाहिँ अब अहिले हामीले सुरु गर्दैछौँ। त्यस्तै महिला बालबालिका ज्येष्ठ नागरिक विरुद्धको हिंसा न्यूनीकरणको लागि जनचेतना जगाउने उद्देश्यले यो लैङ्गिक हिंसा नियन्त्रण सञ्जाल समिति गठन तथा कार्य सञ्जाल कार्यविधि विधि 2078 लागू गरेर जिल्लादेखि स्थानीय तहका 6,382 लैङ्गिक हिंसा नियन्त्रण सञ्जाल तयार गरेको छ। र सञ्जालले खास गरी महिला बालबालिका ज्येष्ठ नागरिक दलितलाई यसलाई चाहिँ उसले तयार परेका विषयवस्तुहरू चाहिँ व्यक्ति आफै सब भन्न आएन भने पनि त्यो सञ्जालले चाहिँ टेकअप गर्छ। त्यो त्यस्तै कार्यतर्फ मोबाइल एपको प्रयोग, टोल फ्री नम्बर, हटलाइन नम्बर, एसएमएस, इमेलको प्रयोग गर्ने, त्यस्तै यो ट्राफिक भायोलेसन रेकर्ड, टिभीआरएस रेकर्ड सिस्टम, यो युनिफर्मिटीको लागि चाहिँ 42 केस, अब अहिले कतिपय प्रदेशमा 39 केस, कतिपय प्रदेशमा 40 केस, कतिपय 42 केस रहेछ। अब त्यस युनिफर्मिटीको लागि सबै ठाउँमा युनिफर्म पनि हुन्छ, एक ठाउँ कारवाही परे मान्छे फेरि अर्को ठाउँ पटकै कायम गर्न सक्छ, एक ठाउँमा मापसी गरेर चलायो, सुदूरपश्चिममा मापसी गरेर चलाएको मान्छे काठमाडौँमा मापसी गऱ्यो भने पटकै कायम हुन सक्छ, उता कारवाही भयो भने यहाँ पटकै कायम हुन्छ। अब त्यो डाटाबेसको तलमाथि हुन्थ्यो, यो चाहिँ अब युनिफर्मिटी पनि हुन्छ, रेपिटर पनि पत्ता लाग्छ, केस पनि अब 39, 40, 41, 42 भएकोमा अब 42 केसहरू यसमा रजिस्टर हुन्छ। त्यस्तै कार्यतर्फ चाहिँ निर्वाचन भइहाल्यो। अब यो प्रहरी चौकीको माग बेसन भएको छ, यो प्रहरी चौकीको माग बेसन भएकोले यसरी व्यवस्थापन गर्नको लागि प्रहरी इकाइको स्थापना, स्तर वृद्धि तथा जनशक्ति व्यवस्थापन समिति आधार र मापदण्ड 2070 टेकेर केही 41 स्थानमा अस्थायी प्रहरी पोस्ट यस वर्षमा थपिएको छ। जसलाई मौजुदा जनशक्तिबाट छुटेर त्यो स्थापना गर्ने अवस्था हो, तर अब चाहिँ यसरी अस्थायी प्रहरी पोस्ट चाहिँ स्थापना गर्दै जाने, जनशक्ति थप्दै नथप्ने हो भने त्यो अहिले त 20 मान्छे उपद्रव गर्न थालेको थियो, त्यहाँ त्यो उपद्रवहरूलाई मानव अधिकारको संरक्षण गर्दै उपद्रवहरूलाई ठुलो जनशक्ति कठिन पर्ने हुन्छ, त्यस कारणले फेरि त्यो जनशक्ति सबैतिर छरिँदाखेरि यसको इफेक्टिभनेस घट्छ भन्ने हिसाबले अब रोक्नुपर्छ भन्ने पनि फिडब्याक छ। अब यो अर्को चाहिँ यो सवारी चालक, यो चालक, परिचालक, पैदल यात्री, विद्यार्थी र सबै सडक प्रयोगकर्ताहरू लक्षित कार्यक्रम चाहिँ र व्यवस्थितहरूलाई अभिभावकसँग ट्राफिक प्रहरी भनेर यो प्रदेश एवं जिल्लाबाट चाहिँ यो अभिभावकलाई नै ल्याएर सम्झने बुझ्नेसम्मको कार्यक्रम हो, त्यो कार्यक्रम तयार गरिएको छ। प्रहरी कल्याणको सञ्चालन कार्यविधि 80 स्वीकृत भएर कार्यान्वयनमा छ। त्यस्तै काठमाडौँ विश्वविद्यालय र नेपाल पुलिसका स्कुल र स्कुलको स्तर वृद्धि गर्नको लागि काठमाडौँ विश्वविद्यालय शैक्षिक संस्थासँग एमओयु गरिएको छ। त्यस्तै काठमाडौँ काठमाडौँ युनिभर्सिटी अन्तर्गतको यो के अरे मेडिकल कलेजसँग नेपाल उसको नेपाल हस्पिटल पुलिस हस्पिटलको एमओयु भएको छ। यो च्याटबोटको प्रयोगबाट नागरिकका प्रतिक्रिया र पृष्ठपोषण सङ्कलन गर्ने हिसाबले यो योजना निर्माण र स्वीकृत भएको छ। अब च्याटबोट खरिद र यसको प्रयोगको अवस्थामा यो वर्ष हामी जान्छौँ होला। नेपाल प्रहरीको सम्पूर्ण चलाचल सम्बन्धीको विवरण सङ्कलन गर्ने, संरक्षण गर्ने कार्यविधि कार्यान्वयनमा छ। त्यस्तै गरी एमपिएस, अब एमपिएसको अवधारणा स्वीकृत भएर कार्यान्वयनको चरणमा छ। इन्भेन्टरी म्यानेजमेन्ट, कोही कुन पुलिसले के सामान पायो वा पाएन, कोही पनि सामान कोही पुलिसले दोहोऱ्याएर नपाओस्, कोही पुलिसले पाउनुपर्ने कुरा चाहिँ नछुट्याइकन पाओस् भन्ने हिसाबले इन्भेन्टरी म्यानेजमेन्टमा उसको रेकर्ड दर्ता भएपछि मात्रै हामीले दिने गरिएको छ। पुराना सवारी साधनहरूको प्रतिस्थापन योजना निर्माण र स्वीकृत भएको छ। हामी कहाँ थोत्रा सवारी साधन छन्, दुईवटा वा तिनवटा सवारी साधन दिएपछि एउटा साधन ल्याउने किसिमको योजना हामीलाई त्यसरी पेस गरेको, यो चाहिँ मन्त्रालय समेतबाट स्वीकृत भएपछि हुन्छ। त्यसै गरी अस्पतालका बहाल, नेपाल प्रहरीका बहालवाला प्रहरी कर्मचारीले जे जुन सुविधा प्राप्त छ त्यो सुविधा पूर्व प्रहरी कर्मचारीलाई पनि छ, उनका परिवारलाई पनि छ भनेर पूर्व प्रहरी कर्मचारी र उनका परिवार आश्रित परिवारलाई नेपाल प्रहरीका बहालवाला सरह सुविधा दिने हिसाबले यो पनि निर्णय भइसकेको छ बिसिसीबाट। भावी योजनामा एउटा अपराध अनुसन्धान नियन्त्रणतर्फ, नियन्त्रण अनुसन्धानतर्फ आर्थिक तथा वित्तीय अपराध अनुसन्धान ब्युरो स्थापना गर्ने एउटा योजना छ। त्यस्तै नेपाल प्रहरी केन्द्रीय विधि विज्ञान प्रयोगशाला र
डिएफएल डिजिटल फरेन्सिकलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको बनाउने भन्ने छ, एउटा यो छ। अर्को विधि विज्ञान प्रयोगशाला चाहिँ कञ्चनपुरको मान्छे पनि काठमाडौँ आउनुपर्ने स्थितिको अन्त गर्नको लागि प्रत्येक शिक्षकसम्म चाहिँ विधि विज्ञान प्रयोगशाला विस्तार गर्ने योजना छ। र यो केन्द्रीय अनुसन्धान ब्युरोमा मल्टिसोर्स क्रिमिनल यो सस्पेक्ट प्रोफाइलिङ पनि गर्ने कार्यक्रम छ। विशिष्टकृत ब्युरोहरूलाई जग्गा प्राप्ति गर्ने हामी कहाँ थुप्रै ब्युरो छन्, भाडामा शरणार्थीमा कता कता छन्, त्यो त्यसलाई सुयुक्त भवनमा सार्ने पनि योजना छ। यो एफिसको विस्तार गर्ने जुन अहिले 93 युनिटमा छ, 221 युनिटमै एफिस लैजाने योजना छ। भौतिक पूर्वाधारतर्फ ब्युरोहरू छन्, त्यसका भवन छैन, भवन लाई जग्गा प्राप्ति गर्न भवन बनाउने र स्वीकृत संरक्षण संरचना बमोजिमको कार्यालय स्थापना गर्न स्वरूप प्रचालन गर्ने, बागमती र कर्णाली प्रदेशमा प्रहरी अस्पताल स्थापना गर्ने, विपद व्यवस्थापनको गुल्मको क्षमता अभिवृद्धि, हाम्रो गुल्म त 75 प्रदेशमा छन्, त्यसको क्षमता अभिवृद्धि गर्नुपर्ने छ। त्यस्तै पुरानो र जीर्ण सवारी साधन लिलाम गरी नयाँ सवारी साधन खरिद गर्ने, ब्यारेक भवन निर्माणलाई तीव्रता दिने मुद्दा चाहिँ सबै प्रहरी इकाइमा महिला पुरुष बालबालिका योरीका अल्पसङ्ख्यक, अब महिला पुरुष बालबालिका 3 भयो, महिला पुरुष बालक बालिका 4 भयो, यौनिक अल्पसङ्ख्यक पुरुष यौनिक अल्पसङ्ख्यक 5 भयो, त्यसपछि त्यसमा पनि 2 बनाउन सकिन्छ, त्यसपछि हार्डकोर क्रिमिनल गम्भीर अपराध र सामान्य अपराध गरेर 6-7 भयो, लागु औषधको अपराध गरेर 8 जति चाहिँ हिरासत कक्ष चाहिँदो रहेछ। हिरासत कक्ष नै एउटा बिल्डिङ जस्तो हुँदो रहेछ। अब अहिलेको आधुनिकमा मानवाधिकारको उच्च संरक्षण गर्दै राष्ट्रिय अन्तर्राष्ट्रिय मापदण्ड अनुरूपको रेस्पोन्सिभ पुलिसिङ गर्नुपर्ने आवश्यकता हुनाले त्यसमा हामीले त्यतातर्फ हामी ध्यान गएको छ। अब अहिले सूचना प्रविधितर्फ मुद्दा चाहिँ 221 प्रहरी इकाइमा इन्ट्रानेट जो हाम्रो सूचना लेस पेपरको लागि पनि चाहिन्छ त्यो विस्तार गर्ने, अनलाइन पुलिस क्लियरेन्सको लागि यो स्टेटस ट्रेकिङ, यो मेरो अनलाइन पुलिस एप्लिकेसन दिएपछि मेरो कहाँ गयो के कहाँ हुँदैछ यहाँबाट पारित भयो तब एक दिनमा आउँछ जुन डिएचएलको ट्र्याकिङ जस्तो यो गर्नेको व्यवस्था गर्ने, सिसिटिभी नेटवर्कमा यो भिडियो म्यानेजमेन्ट सिस्टम सिसिटिभी त छ अब त्यसलाई भिडियो म्यानेजमेन्ट सिस्टम त्यो लागु गर्ने, डेटा सेन्टर विधि विज्ञान प्रयोगशाला र डिजिटल फरेन्सिक ल्याबको क्षमता अभिवृद्धि गर्ने, केन्द्रीय अपराध अभिलेखको डिजास्टर रिकभरी सेन्टरको स्थापना, यो खास गरी हाम्रो अभिलेखमा कहीँ डिजास्टर हाम्रो क्रासको डेटा गयो भने कसरी समस्या गर्ने भन्ने कुरा छ, त्यो रिकभरी सिस्टमको स्थापना र कार्यान्वयन गर्ने, सङ्घीय राजधानीमा भेहिकल ट्र्याकिङ, यहाँ चाहिँ भेहिकल ट्र्याकिङ, यहाँ आएको गाडी जस्तो थानकोटबाट पस्यो भनेसाथ कुन गाडी कस्तो रङको गाडी पस्यो त्यो चाहिँ डिजिटली रेकर्ड हुन्छ, यहाँहरू सबै विदेश हुँदाखेरि थाहा पाए जस्तै हो, त्यहाँ पैसा तिर्न पऱ्यो भने त्यो गाडी छिर्न साथै पैसा तिर्ने त्यो त्यसको विकास गर्ने, अनि नेपाल प्रहरीको रेडियो सञ्चारमा डिजिटल ट्रङ्किङ सिस्टमको प्रयोग र विस्तार गर्ने छ। कार्यतर्फ सामान अब अहिले आवश्यकता अनुसार सवारी साधन खरिद गर्नलाई पहल गर्ने, अहिले हामी पहल त गरिसकेका छौँ, अर्थ मन्त्रालयको वैदेशिक सहायता समन्वय महाशाखामा अडिरहेछ, एउटा अरू पनि छ नेपाल प्रहरीको विपद व्यवस्थापन सम्बन्धी दीर्घकालीन रणनीति निर्माण गर्ने, प्रत्येक प्रदेशमा रहेका विशेष सुरक्षा गणमा कम्ती एउटा गुल्मलाई विपद व्यवस्थापन गुल्मको रूपमा विकास गर्ने, जोखिमपूर्ण स्थानमा खट्नुपर्ने भएको हुनाले प्रहरी कर्मचारीहरूलाई बिमा गर्ने कुरा पनि महत्त्वपूर्ण छ। अब जोखिम भत्ता भन्ने चाहिँ ट्राफिक प्रहरीलाई जोखिम भत्ता दिनुपर्छ भनेर म यहाँ आफै पनि गएर भनेको थिएँ, 1 दियो त्यसपछि त्यो हरायो भत्ता हरायो, फेरि पनि यो जोखिम भत्ताका कुराहरू प्रहरी कर्मचारीले थुप्रै प्रहरी कर्मचारीहरूले जोखिमपूर्ण काम गर्दा आफ्नो शहादत प्राप्त गरेका छन् भिरमा पिरमा सडकमा सबै ठाउँमा, त्यस कारणले त्यो त्यसको लागि अलिक पहल गर्ने कुरा छ। प्रविधि मैत्री खोज तथा उद्धारको लागि उपयुक्त पर्याप्त र दीर्घकालीन रूपमा प्रयोग गर्न ड्रोन क्यामेरा जिपिएस ट्र्याकर डिजास्टर रेस्क्यू भ्यान यो पानी मुनि पनि हेर्न सक्ने किसिमको यो अन्डर वाटर भ्यान भन्छ त्यो लगायतका कुराहरू अहिले हामीले माग गरेका छौँ। अब त्यस्तै स्वास्थ्य सेवातर्फ चाहिँ नेपाल पुलिसलाई चाहिँ प्रहरी स्कुल अफ हेल्थ साइन्सेस र जुन पिसिएल नर्सिङमा छ त्यसलाई फार्मेसी फिजियोथेरापी लगायत अन्य शैक्षिक कार्यक्रमहरू सबै थप गरेर जाने, फार्मेसी र फिजियोथेरापी पनि छैन त्यस्तो गर्दै जाने, अनि अर्को प्रहरी स्वास्थ्य विज्ञान प्रतिष्ठान गराउने, नेपाल प्रहरी स्वास्थ्य विज्ञान प्रतिष्ठान
को रूपमा यसलाई चाहिँ कलेजको रूपमा विकास गर्ने भन्ने विषयवस्तुहरू छन्।